बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरू, आज हामी काठमाडौँ महानगरपालिकाका पूर्व मेयर र सँगै प्रदेश नम्बर 3 का माननीय सांसद र सँगै पूर्व भौतिक पूर्वाधार तथा विकास मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएका केशव स्थापित सँग कुराकानी गर्दैछु। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। केशवजी स्वागत छ। नमस्कार। नमस्कार। आराम छ? आराम मात्र होइन, मस्त हो एकदम। मुख्यमन्त्रीज्यूले त यहाँलाई बर्खास्तै गरिदिनु भयो नि। त्यो बर्खास्तै भन्ने शब्द प्रयोग नगरे हुन्थ्यो, पदमुक्त नभने हुन्थ्यो होला। एउटै पार्टीको हामी डिफरेन्सेस भए पार्टीभित्रको विषयगत कुरा बनाउन सकिन्थ्यो होला। त्यो पनि कहाँनिर विचार मिलेन, कहाँनिर तपाईँहरू बिचको टकराव भयो, कहाँनिर तपाईँको मतभेद भयो, त्यो बताइदिनुहोस् न। त्यो मतभेद पनि लागेन क्या, विचारको त्यस्तो होइन, विभेद पनि लागेन। कार्यशैलीमा चाहिँ अन्तर हो, कार्यशैलीमा अन्तर भएको। म अलिक विहङ्गम ठुलो क्यानभासमा काम गर्छु होइन, अलिक ठुला योजनाहरू हेर्छु। मेरो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्कले मलाई त्यही परिणत होइन तिर इङ्गित गर्यो। उहाँ चाहिँ अलिक सीमिततामा काम गर्ने रहेछ। यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छवि भा मान्छे, तपाईँ एउटा प्रदेशको माननीय त्यहाँभित्र मन्त्रीभित्र किन खुम्चिएर खोज्नुभयो त्यसो? यसो भएको मलाई, यसो भए मैले आम जनता त्यो चाहेका छन् होइन। मलाई केपी ओली छ नि हाम्रो होइन श्रद्धेय अध्यक्षज्यू, प्रधानमन्त्रीज्यूले पनि हाम्रो चुनावभन्दा केही दिन अगाडि उहाँले चाहिँ 9 पटक सोध्नुभएको रहेछ क्या मलाई। एक किसिमको दबाब हो मलाई चाहिँ प्रतिनिधि सभामा उठ्ने होइन, र भौतिक पूर्वाधार मन्त्री नै सम्हाल्ने भनेर मलाई भन्यो। मैले चाहिँ यसलाई एउटा आइकोनिक चाहिँ डेभलपमेन्ट होइन, सबैले अनुभूत हुने यो 3 नम्बर प्रदेशमा चाहिँ होइन मुख्यमन्त्री हुन पाऊँ। यो मुख्यमन्त्री भएर मेरो क्रियाकलापले 3 नम्बरले चाहिँ जुन क्रियाकलाप हुन्छ, जुन कानुनहरू बनाउँछन्, जुन योजना बनाउँछ, जुन लागू हुन्छ, त्यसले अरूलाई पनि नेतृत्व गर्नुपर्छ। त्यसैले चाहिँ यो हाम्रो 3 नम्बर प्रदेश भनेको सामान्य अरू प्रदेश जस्तो होइन, राजधानी पनि भएको यो नेता प्रदेशै हो क्या। यसले चाहिँ अरूलाई अगुवाई गर्नुपर्छ, त्यो ममा क्यापासिटी छ भनेपछि एक दिन उहाँले मेरो परिवारले पनि डाक्नुभयो क्या राति। त्यसरी मेरो मिसेसलाई भनेर यो केशव पहिला पनि पहिला जस्तै चाहिँ स्वभावको भयो, ल स्वभाव यसलाई चाहिँ हामी परिवार बसेर चाहिँ यसलाई मान्य बनाउँसम्म भने हो। त्यसैले अब मेरो पार्टीको लिडरसिपले चाहिँ मलाई चाहेको भनेको त्यो प्रतिनिधि सभामा जाने र होइन भौतिक पूर्वाधार नै हेर्ने, राष्ट्रव्यापीमै काम गर भने हो। अब म अलिकति ठिट खालको मान्छे क्या, मैले जे देख्छु त्यसलाई नेतृत्वलाई सम्झाउनु पनि प्रयत्न गर्छु। त्यसले अब परिबन्धले परिवेशले होइन अन्तिम समय मुख्यमन्त्रीको चाहिँ हाम्रो होइन एउटा समूह बसेर कसरी जाने भन्नेमा अन्तिम समयसम्म त मै मुख्यमन्त्री हुन् त्यहाँ, त्यो एउटा परिबन्ध त्यस्तै भयो होइन। त्यो भनौँ न भोट क्रसिङ भने के नयाँ नयाँ इस्यु आइसकेपछि अल्प अवधिको लागि 1-1.5 वर्षको लागि भनेर हाम्रो डोरमणिजीलाई होइन, उहाँको नामै थिएन, तपाईँहरूले सुन्नुभयो भने एक दिन अगाडिसम्म नाम थिएन। त्यो परिबन्धमा परिवेशमा चाहिँ उहाँ चाहिँ उहाँले स्पेस पाएको हो र किटानी साथ चाहिँ उहाँले 1-1.5 वर्ष चलाउने भने होइन। त्यसैले हाम्रो विचारमा वेभलेन्थमा होइन कामको सिकाइमा काम गरेमा हाम्रो डिफ्रेन्स चाहिँ रह्यो। त्यो नीतिगत चाहिँ त्यस्तै होइन, पार्टीको रूपमा उहाँले पनि क्रियाशील सदस्य हो, म पनि सदस्य हो होइन, पार्टीको चाहिँ सङ्गठनहरू हाकेकै हुँ। त्यसो हाम्रो डिफरेन्स केशवजी, त्यसो भए तपाईँको इच्छा रहेन, इच्छा भएन, त्यस अर्थमा तपाईँलाई त्यो मन्त्रीबाट हटाएको हो भन्ने तपाईँको तर्क हो? होइन, हाम्रो डिफरेन्स दुई तिन, तपाईँको तर्क मैले बुझ्न खोजेको, दुई तिनवटा यस्तो हो क्या। जस्तो मैले चाहिँ जिल्लाहरू भ्रमण गरेँ होइन, अनि जिल्लामा चाहिँ त्यहाँको बाटा हो कि अर्को हो कि पुल हो कि त्यहाँको बगैँचा हो कि होइन, त्यहाँका भौतिक पूर्वाधारका अरू कुरा हो कि, म त ऊर्जा मन्त्री पनि हो होइन, त्यो ऊर्जाको काममा नयाँ चाहिँ परिभाषाहरू ल्याएँ, नयाँ सम्भावना त्यसको स्रोतहरू खोजी भयो। मैले यो 13 जिल्ला घुमेपछि मेरो मुख्यमन्त्रीलाई केही मान्छेले यो भ्याकुममा चाहिँ कान भर्ने काम भयो भने यो चाहिँ मान्यहरूसँग लागे, स्थानीय तहसँग लागे, करोडौँ अरबको योजना ल्याए होइन, ठुल्ठुलो बस्ती विकास नेपालमा अहिलेसम्म यो नभएको जस्तो, लाखौँ रोप्नेको बस्ती विकास। अब मैले काभ्रे भन्दै काभ्रेको 13 लाख रोप्नेको चाहिँ होइन बृहत्तम सहर, एउटा नयाँ राजधानीको कुरा आएपछि केही मान्छेले उहाँले के भन्यो भनेर कन्भिन्स भयो उहाँ कि मैले चाहिँ मान्यहरूसँग चाहिँ होइन प्रदेशको मान्यसँग गएर उहाँलाई अपदस्थ गर्न लाग्यो, उहाँलाई सबभन्दा डर भनेको। अर्को उहाँलाई 1-1.5 वर्ष भनेपछि क्रियाशीलता यही हो कि भन्ने भयो।
अनि अर्को मैले चाहिँ एक खरब जतिको योजना होइन भए त्यसको चाहिँ चरणबद्ध कुनै टर्म्स अफ रेफरेन्स भन्यो कुनै हामीले इन्भेन्ट्री भन्छौँ क्या हाम्रो भाषामा इन्भेन्ट्री भन्छौँ अनि कुनैको चाहिँ हामीले जिपिआर भएर पनि हामीले टेन्डरिङ प्रोसेसमा गइसक्यो होइन विभिन्न चरणमा गएर एक खरब जतिको र त्यसको मैले पाएको थिएँ 13 अरब हो 2 अरब चाहिँ होइन एसियाली विकास ब्याङ्क र वर्ल्ड ब्याङ्कले गर्ने भएपछि 11 अरब मेरो बजेट पुगेन भनेपछि के मानसिक दबाब हुँदो रहेछ अल्प अवधिमा बस्ने एक खरबको योजना कहिले चिन्तन नगरेको चाहिँ होइन विचारहरू नयाँ नयाँ चाहिँ सिद्धान्त यो होइन योजनाहरू त्यसको चाहिँ स्रोतहरू देखिएपछि उहाँलाई चाहिँ तपाईँलाई अवधस गर्न लागेको छ राजधानी यहाँबाट चाहिँ होइन काभ्रेतिर सारिएपछि त तपाईँले चाहिँ नैतिक रूपमा पनि राजीनामा गर्नुपर्छ त्यो कारण यसको हैसियतले न्यून गर्नुपर्छ र चाहिँ होइन यसलाई अवधस गर्नुपर्छ भनेर भनिएकै हो अनि तपाईँको भाषामा तपाईँको तर्कमा मुख्यमन्त्रीजी तपाईँसँग डराएर तपाईँको योजनासँग चाहिँ भयभीत भएर तपाईँलाई चाहिँ मन्त्रीबाट चाहिँ हटाइयो यसरी मान्छ भन्ने तपाईँको तर्क होइन होइन यथार्थै हो तर्कको कुरै भएन कि यसमा त के तर्क गर्नु र जस्तो बिहान जुन दिन यो घटना भयो होइन जुन हाम्रो क्याबिनेटमा तनाव भयो हुन्छ नि बिहान मैले उहाँसँग 2 घन्टा कुरा गरेको मैले उहाँले चाहिँ जो 1 खरब जतिकै योजना त्यसमध्ये 27 अरब त टेन्डरै हुने पहिलो फेजमा तिहारको सँगै चाहिँ 4.5 अरबको हुने त्यसको खर्च चाहिँ 1 करोड होइन 1 अरब 9 करोड मात्र हुने किनभने यो टेन्डर गर्दै भने त खर्च हुँदैन यो साल यो सबै बुझाएँ उहाँले चाहिँ भनेको तिमीले किन होइन जिल्ला घुम्ने गरेको होइन मलाई अवदस गर्छु भने किन हिँडेको यो राजधानी सार्ने भनेर चाहिँ तिमीले किन होइन सबै मान्छे भेला गर्न थालेको हो अर्को उहाँको 0 पर्फरेन्स भन्ने थियो क्या अहिले म हटेको यत्रो समयपछि त अहिले पनि हाम्रो प्रदेश सरकारको अहिले यो पूर्वाधारमा खर्च पुँजीगत खर्च भनेको 0.86 हो 1% पनि खर्च गर्न सकेको छैन अनि मेरो टिमले चाहिँ 1% पनि खर्च नगर्ने अनि मैले 1 खरब भन्न मेरो सम्पूर्ण सर्वाङ्ग र अरू बजेट पनि ल्याऊ भनेपछि केही मान्छेलाई दबाब पर्दो रहेछ जस्तै मान्यजु तपाईँ विकास र उन्नतिमा छलाङ मार्नुहुन्छ भनेर कसरी विश्वास गर्ने काठमाडौँ महानगरपालिकाको पनि तपाईँ हजुर मेयर भएर काम गर्नुभएको थियो नि त हजुर त्यो यस्तो हो क्या यो कुरा बताइदिनुहोस् समुदाय त्यो चाहेको छ हिजो म चाहिँ होइन मेयर हुँदाखेरि त्यो स्थानीय निकाय हो होइन स्थानीय निकाय भनेको त्यो निमित्त रहेछ क्या त्यो चाहिँ होइन स्थानीय विकास मन्त्रालय अन्तर्गत केही काम गर्नु पर्ने सोधिङ गर्नुपर्ने क्षेत्राधिकार एक कम होइन अब काठमाडौँ महानगरपालिका भन्छन् त्यसको भूगोल एकदम सानो छ क्या अब भुस्या कुकुर बढ्यो भनेपछि ल उन्मूलन भयो काठमाडौँ महानगरपालिकामा अनि यहाँ भुस्या कुकुर खाली भएपछि त वरिपरि चाहिँ गाउँका सबै भुस्या कुकुर त खाली ठाउँ स्पेस त भर्न आउने भयो नि त्यो अनन्त भयो मैले भनेको त चाहिँ होइन एकदम कस्मोपोलिटन जस्तो युरोप भ्याली इन्टिट्युट हुनुपर्छ अहिले पनि मेरो माग हो 10 वटा नगरपालिका बनायो होला तर 10 वटा होइन एउटा चाहिँ भ्यालीको एन्टिटी हुनु पऱ्यो ताकि अब भुस्या कुकुर निर्मूलन भएपछि सबै भयो फोहोर मैला चाहिँ भयो भने सबै भयो नदीको कुरा गरे पनि एकमुष्ट गर्न सकियो नभए त समस्या के छ भने विष्णु यो बागमतीको खोला चाहिँ ललितपुर र काठमाडौँ बग्छ अनि मैले चाहिँ यो खोलाको तटबन्ध बनाउने अरू गर्ने त्यसको ट्रिटमेन्टको कुरा गर्दा ललितपुर मेयर साहबले यो किन गर्नु पऱ्यो र अब चाहिँ तिम्रोमा गर भनेपछि यो आधा फेस धोए जस्तो त गर्न सकिँदैन नि होइन त्यसैले मेलम्चीको लागि मैले एडभोकेसी गरेँ मेलम्ची बाहेक चाहिँ आकाशे पानी खेती गर्ने जमिनमा पानी लुकाउने धेरै प्रभावित छ क्या पानीमा यो गर्ने भन्दाखेरि हाम्रो चाहिँ ललितपुरको मेयर साहब तात्कालीन मेयर साहबले के भन्नुभयो भने हाम्रो ढुङ्गेधारले पुग्छ के को मेलम्ची चाहिन्छ भन्छ भक्तपुरको मेयर साहबले चाहिँ त्यही बेला उहाँले के भन्नुभयो भने यो साम्राज्यवादीहरूको पैसा ल्याएर चाहिँ हामी जनताले पानी खाने हुँदैन यो साम्राज्यवादलाई चाहिँ आत्मसात गरेको भन्छ क्या अब दुईवटा हामी एउटै पार्टीका भयौँ एउटा फेरि चाहिँ होइन कम्युनिस्ट नेचरकै साथी चाहिँ भएर पनि हामी तिनतिर भयौँ तरै पनि मैले चाहिँ एउटा कुरा चाहिँ प्रमाणित गरेँ त्यो कुरा के भन्थ्यो भने आम रूपमा भ्यालीमा यहाँ पनि होला हामी चाहिँ सतीले सराबेको मुलुक हो यो ठाउँमा चाहिँ होइन नेपाल टाइम हो नेपाल कहिले जान सक्दैन हामी चाहिँ होइन दबिएका होइन हामी चाहिँ भनौँ न दबिएका दबाइएका जस्ता अनुभव थियो नि मैले केही चाहिँ होइन सानो ठाउँबाट स्थानीय निकायबाट काम गरेपछि गरे हुन्छ है कसैले सराबेको छैन नेपालमा पनि नेपाल टाइमको चाहिँ इस्टाब्लिस गर्नु पऱ्यो हामी नेपाल टाइम त्यस्तो होइन नेपाल टाइम भनेको जुन बेला भन्यो त्यही बेला गर्न सकिने जस्तो माइती घर मनलाई एउटा मैले बनाएँ त्यो गर्दाखेरि 14 दिनमा त्यो 22 वटा घर लडाएर पोखरी बनाएर पानी तर्काएर होइन बत्ती राखेर घाँस रोपेर त्यहाँ चैत्य लगाएर सबै कुरा त गर्न सक्यो 14 दिनमा भनेपछि हाम्रो नेपालीहरूको चाहिँ यो मुलुकप्रतिको समर्पण छ श्रमप्रतिको समर्पण छ त्यो स्किल पनि हामीसँग छ
तर तिनीले भन्दिने मान्छे भएन क्या. अब राजाले नभन्ने, अरूले नभन्ने, प्रधानमन्त्रीले. हिजो मेयर हुँदा पनि यताले नि मानेन, उताले नि मानेन, यताले मानेन, आफ्नै पार्टीको हुँदा पनि गाह्रो भयो. र आज पनि वास्तवमा म मुख्यमन्त्री हुन खोज्दाखेरि पचेन, मेरो क्षमता मेरो शक्तिलाई देखेर तर तरसिएरका कारणले मलाई बर्खास्त गरियो. अथवा त्यो कति सजिलो, कति सजिलो उपाय छ बोल्नका लागि. होइन होइन, अहिले अहिले मैले कसलाई आरोप गर्नु थिएन. म होइन, म अलि यायावर टाइपको मान्छे क्या. होइन, हुने बेला चाहिँ एउटा निश्चित ठाउँ बसेर चाहिँ कर्म गर्ने हो. नभए यी तपाईँहरूका आएर मैले बालुवाको चाहिँ होइन प्रशोधन कसरी गर्ने. बालुवा चाहिँ सबै बगेर जान्छ नि भारततिर. जुन बेला बग्ने हो त्यो भारतलाई पनि लाभ छैन क्या. त्यो बिस्तारै खिँदै खिँदै उता गएपछि माटो हुन्छ. हाम्रो अरबौँ खरबको बालुवा यहाँबाट बगिरहेछ, भारततिर बगेको थियो, माटो हुन्छ, त्यहाँ टापु बनिरहेछ बङ्गलादेशतिर. अब यसलाई चाहिँ हामीले एक ठाउँ चाहिँ रोकेर यो खरब रुपियाँ चाहिँ यो प्रदेशले कम लिन पाइयो. पाँचले तिनमा यी छ खरब है मैले. र यहाँ भएको चाहिँ हाम्रा ठुला पहाड चाहिँ होइन काम नभएका रुख नउम्रिएका जसले चाहिँ होइन वातावरणीय प्रभावले होइन केही नबिगार्ने खालको. ल, 20 पाहाडको ढुङ्गा मात्र चाहिँ बेच्ने हो भने मैले त चाहिँ गोदावरी मार्बल हेरेको छु नि. 50 उत्खनन गर्दा एउटा नाक पनि भाँच्न सकेन. त्यो वैभव यो भगवान्हरूले प्रभुहरूले हामीलाई चाहिँ गरिखाऊ भनेर दिने. अनि हामी पर बसेर टुल्टुल हेर्ने हो र हामी भन्छौँ गर्दैनौँ हामी गरेर पनि देखाउँदैन. यो गर्ने नै हो. यो परिघटना कस्तो हुन्छ भने एकदम तपाईँहरूले याद गर्नुहोस् है. हिजो मलाई बर्खास्ती पऱ्यो होइन, केही गुनासो छैन. तर हुँदो के रहेछ भने हामी अहिलेको मुख्यमन्त्रीजी नेकपा एमालेबाट संसदीय दलले छानेको होइन. दुईवटा पार्टी चाहिँ महान पार्टीहरू मिलिसकेपछि त संसदीय दल पनि त स्वरूप परिवर्तन भयो होइन. अब नयाँ संसदीय दलको नेता छान्नु परेन. अब मेरो हिजो पनि दाबी छ, अब फेरि पनि दाबी रहन्छ. अब दाबीमा पुष्टि गर्न सकेन भने फेरि म चाहिँ मान्य भएर बसाउँदा के आपत्ति भयो र. त्यसैले यसमा दाबी गर्ने अरू पक्ष पनि होला. त्यसै मुख्यमन्त्रीतिर अस्ति भने नि यसलाई मैले अराजक भयो भने अराजकताको कुरा भयो भने त झन् पार्टीभित्र छलफल गर्न सक्यो नि. उहाँले चाहिँ यसरी चाहिँ अपदस्थ गर्ने अराजक हुन्थ्यो, म अराजक हुन्छ. मैले क्याबिनेटभित्र इस्यु उठाएँ. तपाईँले चाहिँ भनिआएको कुरा ठिक भएन. मैले बालुवाको कुरा गरेँ, मैले ढुङ्गाको कुरा गरेँ होला, मैले चाहिँ त्यो होइन खेलकुद केन्द्रको कुरा गरेँ, अरू गरेँ. अरूभन्दा मेरो अलिक पर्सपेक्टिभ फरक छ. त्यो फरक हुँदैमा मसँग विमति राख्यो भनेर एकल निर्णय गरेर कुनै संसार जन्मा हो र महाराज जय हामीले जन्माएको हो र राजा फ्याँक्न हिँड्ने अनि राजाले जस्तो निर्णय गर्ने मान्छेले स्वीकार्य हुन्छ. अझ म काठमाडौँ उपत्यका अहिले प्रतिनिधि छैन है. काठमाडौँ उपत्यकाको यो क्याबिनेटमा चाहिँ उपस्थित छैन होइन. त्यसमा अब गुटको कुरा होला के होला. अहिले यत्रो दिनसम्म उहाँले चाहिँ एउटा मन्त्री नियुक्त गर्न सक्नु भएन. तर मेरो गुनासोको कुरा भएन. तपाईँ नेकपाको मान्छे, दुई तिहाईको दम भएको सरकारको मान्छे हजुर. तर आज पार्टीभित्र पनि तपाईँहरू लडिराख्नु भएको छ. प्रत्येक दिन सरकार अलोकप्रिय बन्दै गएको छ. यसको मूल जरो मूल कारण के हो? होइन होइन, अलोकप्रिय भयो जस्तो मलाई लाग्दैन क्या. किन लाग्दैन? अनि मलाई पटक्कै लागेको छैन अलोकप्रिय होइन. होइन, जति हुनुपर्ने रफ्तारमा जान सकिएन होइन. अहिले चाहिँ जुन जुन इस्यु उयो त्यो चाहिँ साकार रूप लिनलाई चाहिँ समय लाग्छ नि. त्यसलाई क्याटलिस्ट जस्तो केही छ नि, चमत्कारी काम जनताले अनुभूत हुनेमा रूपान्तरण गर्ने कौशल नभएका केही नेताहरू देखियो. यो देखियो नि है. तर अब जस्तो के अवधिभित्र यो मैले भनेको मेरो प्रदेशमा फेरि उपयुक्त मान्छे मुख्यमन्त्री भइयो भने त्यो करिश्मा त म देखाउँछु होला नि होइन र. त्यो मेरो टिमले देखाउँछ होला नि. त्यही मेरो दाबी यथावत छ है. यो खुस्कियो खुस्किएन फलान राजनीतिमा हामीभित्र अलिक मतभेद हुने, अलिकति तनाव हुने, यो त स्वाभाविक कुरा हो नि. हामीले पढेको मार्क्सवादले त द्वन्द्व गर अनि चाहिँ विचारको निष्कर्ष निकाल्यो. म भए हुन्छ अरू भए हुँदैन भन्ने यो संस्कृति होइन, संस्कार आफ्नो क्षमताको कुरा हुन्छ क्या. मैले खेलकुद परिषदमा जम्मा 7 बसेँ. अहिले पनि यो तपाईँहरूको बुटबलमा आइरहेछु, सब खेलाडीले मलाई हुस गर्छन्. म पर्सनली चिन्दिनँ, को कुन गेम खेल्छ मलाई थाहा छैन. मलाई प्रेम गर्छ. म मेजी मागेँ जहाँ जाउन्. हिजोको सदस्यले गरेको यसले चाहिँ हामीले मानव दियो भन्छ क्या, यसले आधार दियो भन्छ. जुन बेला जुन ठाउँमा पुग्यो त्यो सबै कर्म गर्ने क्या. जनतालाई साक्षी राख्छ त्यसमा कुन जात कुन धर्म कुन फलाना भन्नै पर्दैन, कुन लिङ्ग भन्नै परेन. त्यो कर्म गर्ने ठाउँमा आइसकेर फेरि पनि कम्युनिस्ट पार्टी गर्न किन अनिवार्य भयो भनेको सबै जनताले कल्याण गर्न पार्टी निर्माण गरे होइन. त्यो पार्टीले पनि दिएको जिम्मेवारीभित्र पुगिसकेपछि सबैको कल्याण गर्न मन जित्ने हुनु परेन.
त्यसैले मलाई साधा मान्छे मान्छन् क्या. मेरो आबद्धता चाहिँ नेकपासँग भयो भने मैले काम गरेको दायरा चाहिँ हेऱ्यो भने म सबैको साधा मान्छे हुँ भन्ने लाग्छ. मलाई मिजीदेखि माग जाँग पनि हुन्छ होइन. कहीँ गयो भने म वनको कुरा गर्छु, कहीँ चाहिँ झुसिल केराको कुरा गर्छु, कहीँ चाहिँ श्रमको कुरा गर्छु. जहाँ जे उपलब्ध छ त्यो नागरिकको समर्पणमा मेरो बुद्धि लगाएर त्यो परिणत हुन्छ भने मलाई लाभै भने मुलुकलाई लाभ. एकदमै साझा मान्छे सबैले परिभाषामा यहाँको भनाइमा त्यही साझा भएकै कारण अहिले नेपाल भारत मैत्री जागरण अभियानमा तपाईँ जुट्नु भएको हो. यस्तो हो क्या, अहिलेसम्म चाहिँ नि नेपाल भारत रिलेसनलाई मैले धेरै लामो यसमा अध्ययन गरेछु, निष्कर्ष निकालेको छु. यो लामो व्याख्यातिर गयो भने फेरि चाहिँ अरू नेता जस्तै अल्मलिन्छौँ. मैले उठाएको कुरा अघि पनि भने यो नयाँ परिभाषा हुनु पऱ्यो हो, यसले नयाँ डेफिनेसनमा जानु पऱ्यो हो. अब के असजिलो भयो होइन, अनि भारतसँग चाहिँ न्यु खोजेपछि राष्ट्रवादी हुने चाहिँ यो चलनलाई अन्त्य गर्नु पऱ्यो. यता पनि मैत्रीभाव राख्नु पऱ्यो, यति यता पनि मैत्रीभाव राख्नु पऱ्यो. मैले चाहिँ होइन भारतीय संस्थापन पक्षको वरिपरिको मान्छे नेपालकै पोलिटिसियनलाई भनेको छु, हाम्रो एकजना किराँत जसलाई महादेव भन्यो होइन, समुद्र मन्थन पछिको बिख खाइयो भनेर हाम्रो यो भारतवर्ष सबैले मान्ने, उहाँ गोसाई गोरुङमा चाहिँ बस्नुभयो होइन, र उहाँ चाहिँ भारतवर्षमा सबै ठाउँ पूज्य छ. एकजना यादव कृष्णजी जो पछि चाहिँ वंशनाश भयो, तर उहाँको कीर्ति चाहिँ हामी हिमालसम्म फैलेछौँ भने यहाँको त्रिवेणीमा हामीले यताबाट चाहिँ होइन मस्त चाहिँ महादेवजी गइरहेको, उताबाट मुरली बजाएर एउटा फौजसँग आएको, एउटा विश्व शान्ति केन्द्र बनाउनु, मित्रता केन्द्र बनाउन सकिँदैन. यो महाकुम्भ हुन सक्दैन त्रिवेणीमा, लाखौँ मान्छे आउँछन् दैनिक चाहिँ आउन सक्दैन. यसले वैचारिक रूपमा चाहिँ विचारको साटासाट हुन्छ, मेल हुन्छ होइन. यो पुरानो सम्बन्धलाई अब नयाँ परिभाषा दिनुपर्छ. यो सुस्ता यहाँनिर चाहिँ मिच्यो भन्ने, अरू बेला चाहिँ अब त दुई तिहाई भइसकेपछि त यो बोल्न पाएन नि. तर यही पार्टीको संस्थापन मान्छेले कुनै पत्रिकामा सुस्ता यस्तै मिच्यो भनेर भारतसँग दूरी बढाएर आफ्नो संस्थापनले गर्नुपर्ने दुई तिहाईले म भारत आउँदिनँ, मेरो टिम कोही आउँदैन, यहाँको नेताले भन्नु परेन, अब अरू पार्टीले पनि यो बोर्डर समस्या समाधान नै भएर हामी चाहिँ भारतसँग चाहिँ आउँदैनौँ होइन, द्विपक्षीय चाहिँ कुरा गर्न उता आउँदैनौँ, यसलाई टुङ्ग्यौँ भने छ महिनामा टुङ्गिँदैन. मानिसहरू त यस्तो व्याख्या गर्छन् नि केशवजी, नेपालीमा एउटा उखान छ, नसमाउने हाँगो नटेक्ने डाली, अथवा नटेक्ने हाँगो नसमाउने डाली भए जस्तै. जब प्रदेशमा केशवजी स्थापित हुन सक्नु भएन, विस्थापित हुने अवस्था आयो, त्यसपछि यतातिर चाहिँ पाइला सार्नुभयो भने होइन, मलाई आरोप एकदम सत्य कुरा म अलिक भ्रमणशील भयो भन्ने नै आरोप हो क्या मेरो मुख्यमन्त्रीजीको. मेरो चाहिँ होइन यो अरबौँको जुन काम छ त्यो पनि ठोस काम छ, त्यसलाई त मैले व्यवहारमा गरी हेर्न जानु पऱ्यो नि. उहाँको आरोपै त्यही हो. अस्ति पनि म रसुवा गएँ है, रसुवा गएपछि मैले के थियो भने अघि मैले गोसाइकुण्डै भनेको, त्यहाँ चाहिँ कहाँनिर चाहिँ एयर स्ट्रिप बनाउने, हेलिकप्टर चाहिँ होइन गर्ने, कुन कुन कम्पनी रसियन कम्पनीसँग कुरा गर्ने, इन्डियन कम्पनीसँग, त्यो हेलिकप्टर त हाम्रो माइक्रो बस जस्तो चलाउनु पऱ्यो भनेको, नभए चाहिँ काठमाडौँकै मान्छेहरू चाहिँ त्यो गोसाइकुण्ड हाम्रो भाषामा सिलु भन्छौँ नेवार भाषामा, त्यो सिलु हुने जाने चाहना तर मरिन्छ भन्ने चाहिँ त्रासले चाहिँ जान सकेको छैन. काठमाडौँभित्र त्यसको लागि ग्राहक चाहिँ 5 लाख हुनसक्छ काठमाडौँ उपत्यकाभित्र मात्र है. अब यो बनाइसकेपछि त्यो महादेवजीले चाहिँ होइन त्यहाँनिर चाहिँ बसेको ठाउँ, त्यो दह, त्यो हिमाल होइन, त्यहाँ त्यहाँको चाहिँ लाङटाङदेखि अब त्यसलाई चाहिँ त्यहाँको हाम्रो धुन्चेमा चाहिँ कहाँबाट चाहिँ त्यो यो केबल कार राखेर प्रस्थान, बिचको एउटा वनमा अस्ति जान पाएको छैन, त्यो सेटेलाइट इमेजबाट 200 रोपनी जति जग्गा देखियो, त्यहाँ चाहिँ एक्मोडाइजेसन गर्ने क्या, एकै बाजी माथि गयो भने झट्का लाग्न सक्छ, हार्ट एट्याक हुनसक्छ, त्यसरी बिचमा राखेर एक दिन राख्ने, त्यसरी गोसाइकुण्डमा स्नान गरेर यो सबै भ्रमण गराउने म 15,000 प्याकेज चलाउन सक्छु, र वर्षको 30 लाख मान्छेलाई मैले भित्राउने योजना बनाएको छु त्यो मेरो प्रदेशभित्र. यो गर्दा मैले के अपराध गरेँ भनेको, सबै चाहिँ हिन्दू जगतको मान्छे ल भोलि रामदेवसँग चाहिँ हिजो मेरो चाहिँ चिनजान छ, रामदेवको सर्वोच्च गुरुले मलाई चाहिँ धर्मपुत्र जस्तो मान्छेले मैले भारतवर्षमा गएर चाहिँ त्यो सबै गुरुहरूसँग संयोजन गरेर उहाँहरूले सार्वजनिक मञ्चबाट फरमान जारी गरिदियो, त्यो चाहिँ पवित्र भूमिको मोक्षधाम हो, हामी त्यहाँ जानुपर्छ भन्यो. काठमाडौँ आइसकेपछि हेलिकप्टरमा उड्ने, त्यसपछि धुन्चे जाने, धुन्चेबाट बिचमा बस्ने, ध्यानस्यान योग गर्ने, भोलिपल्ट स्नान गर्ने होइन, र फर्केर आउने लड्को चलाइयो भने धेरै दुविधाहरू अन्त्य हुन्छ. मेरो विचारमा रसुवा मुक्त भयो, प्रत्येक त्यहाँका तामाङहरू शेर्पाहरू करोडपति भए, त्यसको चाहिँ इफेक्ट भनेको चाहिँ
भोलि चाहिँ सिन्धुपाल्चोकले पर्ने भयो अरूलाई पर्ने भयो एउटा इस्युले यो सम्बन्धलाई प्रगाढ बनाउने अनि इन्भेस्टर को भन्दाखेरि मैले भारतीय मित्रहरू छन् नि उहाँहरूले चाहिँ इन्भेस्टमेन्ट ल्याएर मेरो चाहिँ यो केबल कार हो फलानु भयो मोक्षधाम जाउँ भन्यो भने यो नयाँ परिणति हुन्छ त्यसैले गालिरोजको भाषा होइन द्वेष पाल्ने होइन मित्रताको कुरा गर्नु पर्यो त्यो सबै इस्युमा है एक हजार एक एकवटा इस्यु निकालौँ मैत्रीभावपूर्ण ढङ्गले यसलाई समाधान गर्दै गयो भने भारतवर्षको त्यो लाखौँ करोडौँ करोडपति मान्छेहरूलाई हाम्रोमा इन्भेस्ट गर्न सकिँदैन तपाईँ एउटा नेतृत्व वर्गमा हुनुहुन्छ तपाईँ माननीय हो हामी सम्मान गर्छौँ हजुर अनगिन्ती कुराहरू एकैचोटि गर्छु भन्दाखेरि न जनताले बताउँछ न काम सम्भव तपाईँको प्रधानमन्त्री पनि वास्तवमा तपाईँको कुराको यसलाई म मेरो भाषामा भ्रूण हत्या भन्छु क्या कुरा निस्किँदा हत्या हुनु पऱ्यो भन्छु म बौद्ध चाहिँ होइन व्यवहार गर्ने मान्छे हत्या भन्नु भएन तर तपाईँको यो कुराको मैले हत्या किन भन्नु पऱ्यो भने एउटा घडीमा सयवटा पूर्जा हुन्छ नि त्यो सयवटा पूर्जा एकैपल्ट चलेकोले समय दिए होइन एकैपल्ट चल्नु पऱ्यो नि एउटा पूर्जाले एक ठाउँमा चाहिँ थामिएन भने त्यो घडी पनि छ घडीभित्र एक भाइ हेर्नु सयवटा पूर्जा हुन्छ एउटा क्यालकुलेटर हेऱ्यो भने हजारवटा तार हुन्छ र एकैपल्ट फङ्सन गर्छ नि त्यसैले मुकुल मुलुकको निर्माण गर्दा त्यो समग्रताको कुरा बुझ्नुपर्छ र मेरो केपी ओलीजीले बुझ्नु त्यो समग्रतामा तर साथ सहयोगी पाइरहेछ त्यो अलग कुरा हो म जतिको मान्छे सरकार बाहिर छ र चाहिँ मैले भौतिक पूर्वाधारको निर्माण गर्ने मानक खडा गर्न पाइएन होला त्यो पीडा उहाँलाई होला तर यथार्थ के हो भने कुनै पनि वस्तुको कुरा गर्दाखेरि त्यो समग्रतामा कुरा गर्नु पऱ्यो क्या अब अहिले चाहिँ तपाईँ टोइलेट जानुभयो भने अहिले अलिकति दिशा गरौँ अनि दिउँसोलाई गरौँ होइन बेलुकीलाई गरौँ भोलि पनि गरौँ के किन जम्मा गर्ने तपाईँले टोइलेटमा जाने भने समग्रतामा त्यसलाई त्याग गरेपछि नयाँ कुरा ग्रहणशीलता आउँछ क्या त्यसैले मेरो नेतृत्वको चाहिँ होइन मासिक नेतृत्व के गर्ने यति त्यति काम गरिहालौँ त्यसपछि फेरि नयाँ आयाम सुरु गरौँ भन्दा कहाँनिर अपराध भयो पानी जहाज चलाउने कुरामा उडाउनु किन भनेको साझा प्रयत्न हुनुपऱ्यो नि यसमा चाहिँ प्रतिद्वन्द्वता गरे हुन्छ केपी ओलीले भने भन्दा मैले छिटो ल्याउँछु भन्ने बिस्तारै बिस्तारै छलाङ मार्दै जाउँ भन्ने खालको सोच रहेन के भान्देज्यू अनि त्यस्तो हुँदैन हामी एकैचोटि सर्वस्व गर्छौँ गफ दिन्छौँ काम चाहिँ शून्यतामा त्यस्तो हुँदैन हेर्नुहोस् काम शून्यतामा रहन्छ हुँदैन त्यस्तो हुँदैन हेर्नुहोस् त्यो सँगै सँगै भन्ने कुरो हो हिजो होला अहिले चाहिँ मेरो दिदीलाई माग्न आउँदा होइन मेरो दिदीलाई मैले दिदीलाई माग्न आउँदा भिनाजु पक्षले भनेको हाम्रो साइकल पनि छ एउटा मोटरसाइकल पनि छ होइन एउटा टेलिफोन छ भनेको अब त्यो क्रममा बढ्ने भए त हामी सय वर्षमा मात्र चाहिँ घर घरमा टेलिफोन हुनुपर्ने नि अहिले त बाख्रा चलाइरहेको महिलासँग पनि ट्याकको मोबाइल हुन्छ होइन उसले चाहिँ होइन वाइफाई चलाउने बेला आयो त्यो सँगै सँगै भन्ने कुराको खण्डन गर्नु पऱ्यो क्या त्यो सँगै सँगै होइन यहाँबाट चाहिँ यहाँसम्म बाटो बनाउने अर्को साल यति बनाउने होइन यो कुराले हामी चाहिँ चुक्यौँ है हामीले के गर्यौँ भने कुखुरा पाल्नलाई चाहिँ कहिले खोर बनाउने भन्ने कहिले चल्ला किन्ने भन्ने दानाको पैसा अर्को साल भएपछि न दाना रह्यो न कुखुराको खोर रह्यो कि कुखुरा पालन भनेपछि समग्र चाहिँ योजना बनाएर एकमुष्ट लगानी गरेर कुखुरा पालन भयो त्यसले मुलुकले पाउँछ कामदारले काम पाउने भए दाना उद्योगले काम पाउने भयो तर बजेटमा व्यवस्था गर्ने के हो भने यहाँ चाहिँ 100 किलो बाटो बनाउने अनि त्यसलाई चाहिँ यो साल चाहिँ 1 करोड रुपियाँ हालेर यो जस्तो झिँगे दाउ खेल्ने मान्छेहरूले चाहिँ मुलुक बनाइखान्छ कि यो साल नबनाउने 7 वर्षसम्म यो बाटो बन्दैन है जनताले कन्भिन्स गर्ने अनि 100 किलोमिटर बाटो बनाउने भए 1 वर्षमा बनाउनु पऱ्यो नि त्यो चमत्कारले के हुन्छ भने वा मेरो मुलुकमा चमत्कार भइरहेछ त्यसको म अङ्ग हुने भने पुरा गर्न तपाईँ क्रियाशील भएर लाग्नु होला समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद धन्यवाद नमस्कार प्लिज आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ प्रदेश नम्बर 3 का माननीय सांसद केशव इस्थापितसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आउन चाहन्छु नमस्कार।